नागरिकता विधेयक प्रति सर्वत्र चासो, राष्ट्रपति सामु प्रमाणीकरण नगर्न दबाब, वैवाहिक अंगीकृतको सवालमा मुख्य विवाद। सत्ता गठबन्धनले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको एमालेका अध्यक्ष ओलीको आरोप, आगामी निर्वाचनमा युवालाई उम्मेद्वार बनाउने हिम्मत गरेर देखाउन चुनौती। प्रहरी समायोजन लगायतका अधिकारको माग गर्दै केन्द्र सरकार विरुद्ध मधेस प्रदेश सरकार आन्दोलित, मुख्यमन्त्री र मन्त्रीहरू नै धरनामा। कर्मचारीहरूको नयाँ तलबमान र ग्रेड स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय, हरित क्षेत्रको व्यवस्थापनका लागि विश्व बैङ्कबाट प्राप्त सहुलियत ऋण समेत स्वीकार गरिने। निर्वाचनको घोषणापछि पनि सरकारद्वारा नियुक्ति, सरुवा र दरबन्दी सृजना, सामान्य नैतिकता पनि पूरा नगरेको आरोप। काठमाडौँ उपत्यकाको फोहोर बोकेर बञ्जरी डाँडा लैजाँदै गर्दा टिप्परले हानेर बाख्रा मरेपछि कागती गाउँका पीडितहरूद्वारा क्षतिपूर्ति माग, उठ्न थालेको फोहोर विसर्जनमा केही समय समस्या। काठमाडौँ सहरको बिजोग देखेर श्रमदान गर्न मन लागेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई, चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा खाल्डा खुल्डी बाटो भए पनि धरानै सफा लागेको टिप्पणी। साताको पहिलो दिन आइतबार सेयर बजार नेप्से 27 अङ्कले घट्यो, 1,87 करोडको कारोबार, सबै समूह रातामी। सप्तकोशी बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणाप्रति स्थानीय आशावादी, छिट्टै राहत तथा पुनर्स्थापनाको अपेक्षा। बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकप्रति मानव अधिकार आयोगको असहमति, सुक्रमणकालीन न्यायको मर्म सम्बोधन गर्न सरकारलाई निर्देशन। 13 वर्षीय बालिका करणीको आरोप लागेका जुम्ला चन्द्रनाथ सातका प्रेमजङ महत प्रहरी नियन्त्रणमा, धर्मछोरीको रूपमा घरमा राखेको बालिकालाई पटक पटक करणी गर्दै आइरहेको बालिकाको आमाको आरोप। मोरङको उर्लाबारी अस्पतालको भवन उद्घाटनका क्रममा प्रदेश एकका स्वास्थ्य मन्त्री जयराम यादवलाई कालो झण्डा, निर्माणमा भएको खर्चको विवरण सार्वजनिक गर्न माग गर्दै स्थानीयको विरोध। 7 वटै प्रदेशमा लाइसेन्सको नयाँ मापदण्ड कार्यान्वयनमा ल्याउने निर्णय, लाइसेन्स प्रयोगत्मक परीक्षामा 100 अङ्क भार मानेर 70 अङ्क ल्याउने परीक्षार्थी पास हुने। आइतबार 6 जना स्कुल बस चालक मापसीमा, 3 सातामा 22 जनालाई कारवाही पर्नेमा टाइम्स इन्टरनेसनल कलेज, ओमेगा स्कुल, त्रियोग, रेडियन्ट पब्लिक, निटिज बोर्डिङ, ओरियन्ट इस्ट मोन्टेश्वरीका बस चालक। बेलायत पठाइदिन्छु भनेर 5 जनासँग 15 लाख रुपियाँ ठगी गरेको आरोपमा इलाम एकका प्रकाश राई पक्राउ, सिजनल भिजामा पठाइदिने भन्दै 3-3 लाख रुपियाँको दरले रकम लिएर फरार भएको भनाए। प्रयोगमा नआएका नयाँ हिमाल आरोहणका लागि खुला गरिने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई, 5,800 देखि 8,000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणका लागि अनुमति दिने तयारी। साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने, नेपाल समूहमा भारत र भुटान। प्रथम राष्ट्रिय खुला स्नुकर प्रतियोगिता भदौ 12-19 पोखरामा हुँदै नयाँ प्रतिभाशाली खेलाडी उत्पादन गरी बिलियार्ड र स्नुकर खेलको रौनक बढाउने अपेक्षा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको फराकिलो जित, बर्नेमाउथ 4-0 गोल अन्तरले पराजित, आर्सेनलको जितमा जिसस बने नायक। प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले प्रशिक्षणबाट हटाएका खेलाडीको राष्ट्रिय फुटबल टोलीमा पुनरागमन, आगामी सेप्टेम्बर 27 बङ्गलादेश विरुद्ध हुने मैत्रीपूर्ण खेलमा सामेल हुने। छुरा प्रहारमा परेका प्रख्यात लेखक सलमान रुस्तीलाई भेन्टिलेटरबाट बाहिर निकालियो, बोल्न सक्ने अवस्थामा रहेको अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टद्वारा जानकारी। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध मानवता विरुद्धको अपराध रहेको युक्रेनको टिप्पणी, रुसले कब्जा गरेका स्थानमा उपचार र स्वास्थ्य अवस्था दयनीय। इजिप्टको स्वास्थ्य मन्त्रालयको राजधानी कायरो नजिकैको गिजा सहरको कप्टिक चर्चमा भीषण आगलागीमा 41 जनाको मृत्यु भएको र 55 जना घाइते। र भारतको राजस्थानमा शिक्षकको खुटाइबाट एक दलित विद्यार्थीको मृत्यु, विद्यार्थीले शिक्षकका लागि राखिएको माटाको भाँडाको पानी पिएको भन्दै विद्यालयका शिक्षकद्वारा कुटपिट भएको आरोप।